यहाँ देख्न सक्नुहुन्छ यी माथिपट्टिको लाइनबाट पुरै आइसक्यो, माथिबाट सुरु भइसक्यो आइसाउनलाई। यहाँ देख्न सक्नुहुन्छ यो पुरै आइसक्यो। नमस्कार साथीहरू, आज म तपाईहरुलाई डिप फ्रिजमा ग्यास कसरी हाल्ने, ग्यास डिप फ्रिजको ग्यास सकिएको छ कि छैन, कसरी सकिएको छ, सकिँदाखेरि के हुन्छ, लिकेज हुँदा कस्तो हुन्छ, ग्यास लिकेज हो कि होइन, ग्यास ड्यामेज छ कि, ग्यास चोकिङ छ कि, यी सबै कुराहरू कसरी पत्ता लगाउने, कसरी चेक गर्ने र कसरी बनाउने भन्ने बारेमा यस भिडियोमा पूर्ण रूपले तपाईहरुलाई म जानकारी दिने गइरहेको छु। मजाले हेर्नु होला, सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नु होला। यो फ्रिजलाई मैले सबभन्दा पहिला चेक गर्दाखेरि भनेको लाइन दिएर एम्पियर हेर्ने गरेको छु। जहिले पनि फ्रिजलाई चेक गर्दा सबभन्दा सुरुमा प्लग लगाएर फ्रिजलाई चलाएर त्यसको एम्पियर हेर्नुपर्छ। एम्पियर के कति ल्याइरहेछ, यो फ्रिजले हेर्दाखेरि एकदमै नर्मल, एकदम सामान्य, एकदम स्वस्थ अवस्थामा लिनुपर्ने एम्पियर लिइरहेको छ। 0.76 यस्तै लिइरहेछ। यो एकदम यसको वायरिङमा एकदम सही छ, यसको कोइलहरु राम्रो छ। यसमा R134 ग्यास लागेको छ र 69 यो कम्प्रेसरको साइज हो। अब वायरिङ सम्बन्धी सम्पूर्ण कुरा ठिकठाक छ भनेपछि लाइनबाट यसलाई छुटाउने। अब हामीले हेर्नुपर्ने भनेको ग्यास हो। यतिन्जेलसम्म चलाउँदाखेरि पनि कुनै पनि किसिमको तातो पनि यसमा आएन र चिसो पनि आएन। भित्रपट्टि चिसो, बाहिरपट्टि तातो, दुईटै कुरो यसमा आएन। त्यो हुँदाखेरि अब यसको ग्यास हेर्नुपर्छ, ग्यास कस्तो छ त। त्यसको लागि मैले यहाँ चार्जिङ बल्ब, यहाँ जहाँ हामीले ग्यास चार्ज गर्ने बल्ब जोड्छौं त्यस ठाउँमा हामीले काट्यौं र काट्दाखेरि कुनै पनि किसिमको प्रेसर, एकदमै हाई प्रेसरमा ग्यास निस्किनु पर्ने थियो, त्यो प्रेसरमा ग्यास निस्किएन। हेर्न सक्नुहुन्छ, मैले अम्लाले थोरै यसो चेक गरे, हल्का मात्रै हो कि जस्तो सोस गरेर मात्रै ग्यास बाहिर आयो। यहाँनिर देख्न सक्नुहुन्छ फिल्टरको अवस्था कस्तो छ। मैले यसो फिल्टरलाई ठकठक पारेर हेर्दाखेरि त्यसको क्यापिलरीमा त्यहाँ त्यो केबल टाईले बानेको रहेछ। त्यसलाई यस्तो खुलो बनाएर यसो ठ्याकठुक पारेर हेर्दाखेरि फिल्टरमा खासै त्यस्तो समस्या छ जस्तो मलाई लागेन। पाइपहरुमा यतातिर लिकेज छ कि भनेर पनि हामीले हेर्न खोज्यौं, लिकेजहरु जस्तो देखिएन। र अब यो ग्यास चार्जिङ बल्बमा हामीले एनआरबी बल्ब, जहाँ जुन बल्ब लगाउँदाखेरि चाहिँ हामीलाई ग्यास चार्ज गर्न सजिलो हुन्छ, त्यो बल्ब जोड्दै छौं। किनभने यसबाट एकदम प्रेसरमा ग्यास ननिस्किसके पछाडी हामीलाई स्योर भयो कि फ्रिज भित्र ग्यास त छैन, तर के कारणले सकियो त, लिकेज भएर सकिएको हो कि, ड्यामेज भएर सकिएको हो कि, वा चाहिँ नि चोकिङ भएर सकिएको भन्ने कुराको जान्नको लागि अब एकचोटि हामीले यसमा प्रेसर दिएर हेर्छौं। प्रेसर दिनको लागि हामीले एनआरबी बल्ब, ग्यास चार्जिङ बल्ब जोड्नुपर्छ। सजिलो हुन्छ है, हेर्नुस् है। त्यसको लागि म यहाँ अब एनआरबी बल्बलाई जोड्दै छु। हेर्नु होला, ध्यान दिएर हेर्नु होला, अन्तिमसम्म हेर्नु होला। तपाई यदि फ्रिज टेक्निशियनको सुरुवात गर्दै हुनुहुन्छ, यो काम तपाई गर्न चाहनुहुन्छ, इच्छा छ र जान्न चाहनुहुन्छ भने अन्तिमसम्म स्किप नगरी हेर्नु। किनभने साना कुराहरूले, साना हाउभाउका कुराहरूले, साना चाहिँ नि एक्सप्रेसनका कुराहरूले पनि धेरै कुरा जान्नुहुन्छ क्या। यस्तै त रहेछ नि, आगो बाल्ने जोडिहाल्ने, त्यो रड लगाएपछि जोडिहाल्छ भन्ने हुन सक्छ। तर त्यो रडलाई म कसरी लगाउँदै छु, आगो म कसरी लगाउँदै छु, नजिकबाट लगाउँदै छु कि टाढाबाट लगाउँदै छु, सुरुमा छेउमा कतिको दूरीबाट आगो लगाएर लास्टसम्म कतिको दूरीबाट आगो म त्यहाँ दिइरहेछु, यस्ता कुराहरू ध्यान दिएर हेर्नुपर्ने हुन्छ। त्यसकारणले स्किप नगरी हेर्नु होला, मजाले बुझ्नुहुन्छ। भिडियो हेरिसके पछाडी तपाई एउटा सामान्य टेक्निशियन हुनुहुन्छ भने एक्सपर्ट हुनुहुनेछ र सुरुवात गर्न चाहनुहुन्छ भने पनि एउटा फ्रिजमा ग्यास हाल्न सक्ने चाहिँ बन्नुहुन्छ क्या, पुरा भिडियो हेर्नुभयो भने। अब म यसमा ग्यास सिलिन्डरबाट, मेरो एक्स्ट्रा सिलिन्डरबाट प्रेसर दिएर हेर्ने हो। यसमा फ्रिजमा अब प्रेसर दिनुपर्छ। लगभग तपाईले 200 psi सम्म प्रेसर दिन सक्नुहुन्छ। 250 दिँदा पनि हुन्छ, डिप फ्रिजमा 250 सम्म पुर्याउँदा पनि हुन्छ। मेरो चाहिँ त्यो ग्यासको पाइप अलि पुरानो छ, अलि धेरै चलाइसकेको हो, र पाइप पो फुट्ने हो कि भन्ने डरले मैले चाहिँ 200 मात्रै हालेर हेर्ने गर्छु। त्यो बल्ब जोडिसकेपछि देखिनुभयो होला, पाइप मैले त्यहाँ जोडे। मिटरको एउटा जुन दुईटा मिटर छ है, मैले मेरो मिटरमा चाहिँ ग्यास मिटर चाहिँ दुईटा मिटर छ। अब जुन मिटर म युज गर्छु त्यही मिटरको मुनिको पाइपलाई चाहिँ फ्रिजतिर जोड्ने र बिचको पाइपलाई यता म मेरो सिलिन्डरको प्रेसर दिने पाइपमा जोड्छु।
यो मेरो सिलिन्डरलाई मैले पहिल्यैबाट चाहिँ नि एउटा एनआरबी भल्भ त्यही ग्यास चार्जिङ भल्भ जोडेर त्यो पाइप लगाउन सजिलो बनाइसकेको छु। अब यसमा 200 सम्मको मैले पिएसआई प्रेसर दिइसके पछाडि नि कहिलेकाहीँ के हुन्छ भने ठुलो लिकेज छ भने यसरी फ्रिजको भित्तामा कान टाँसेर सुन्दाखेरि त्यहाँ भित्रबाट चाहिँ नि हावा लिकेज भएको अथवा अलिअलि लिक्विड सहित हावा निस्किरहेको गुजुजु गुजुजु यस्तो खालको आवाज आउन सक्छ। फुसुसु फुसुसु गर्ने खालको अथवा गुजुजु गर्ने खालको यस्तो खालको भित्रपट्टि आवाज आउन सक्छ क्या। यदि ठुलै दुलो छ भने चाहिँ मजाले सुनिन्छ। अनि त्यो हुँदाखेरि भनेको कहाँनिर कस्तो खालको लिकेज छ भन्ने कुरो हामीलाई धेरै सपोर्ट हुन्छ नि त हैन। त्यस्तो ठुलो खालको आवाज आयो र ठ्याक्क यहाँनिर हो भन्ने हामीले अनुमान पायौँ भने त्यहाँनिर अलिकति कोट्याएर हामीले टाल्न पनि सक्छौँ क्या। त्यस कारणले मैले बा त्यस्तो कुनै ठाउँ त्यस्तो थाहा हुन्छ कि पत्ता लाग्छ कि भनेर चेक गरेको हो। अलिअलि शङ्का मलाई यो यतापट्टिको साइडमा लाग्यो, यो उतापट्टिको त्यो सानो भागमा चौडाइपट्टि त्यहाँनिर म बार त्यहाँ चेक गर्दैछु, यहाँ हेर्न सक्नुहुन्छ। तर त्यस्तो ठुलो हुने भन्ने कन्फर्म चाहिँ भएन, तर मलाई एकदम हो कि जस्तो डाउट मात्रै भयो। फ्रिजमा बिस्तारै बिस्तारै चिसो घट्दै गएको भन्ने फ्रिज मूल्यहरूको भनाइरहेको थियो र साह्रै सानो दुलो छ भने थाहा पनि हुँदैन हामीलाई। मिटरले चेक गर्न पनि धेरै समय लाग्छ। लगभग मैले यसलाई 1 घन्टा जति विचार गर्दाखेरि पनि खासै प्रेसर नघटेको र त्यस्तो कान थापेर सुन्दाखेरि पनि खासै ठुलो त्यो मैले त्यो कन्फर्म हुने गरेको लिकेज छ जस्तो मलाई लागेन। र अब मेन कुरो त खर्च हो। अब खर्च लिकेज छ भने खर्च बढिहाल्छ, त्यहाँ अरू काम गर्नुपर्छ। ग्यास मात्रै हाल्दाखेरि कमै लाग्छ खर्च। अब घरपेटीसँग मतलब फ्रिजको मालिकसँग कुरा गर्दाखेरि खासै ठुलो समस्या देखिन। अब यो पुरै लिकेज चेक गर्ने हो भने 1 दिनसम्म 2 दिनसम्म हामीले मिटर त्यही लगाएर छोड्नुपर्ने हुन्छ अनि मात्रै थाहा हुन्छ। कसो गरौँ के गरौँ भनेर फ्रिजको मूल्यहरूसँग पनि सरसल्लाह गर्दाखेरि अहिले एकचोटिलाई अब ग्यास हालिरहौँ, त्यही कतै बिचमा अब 2-3 दिन 4-5 दिन हप्ता दिन अथवा कुनै कति समय लागेर ग्यास घटिहाल्यो भने चिसो हुन छोड्यो भने लिकेज रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। किनभने यो साह्रै सानो लिकेज छ भने थाहा पाउन धेरै समय लाग्छ क्या हामीलाई। कहिलेकाहीँ 3 महिना पनि लाग्दिन सक्छ ग्यास सकिनलाई। 3 महिनासम्म चिसो भएर ग्यास सकिन सक्छ, त्यति सानो लिकेज पनि हुन सक्छ। त्यस कारणले यसलाई हामीले एकचोटि अब ग्यास हालेर नै हेर्ने विचार गरेको छौँ। घर फ्रिज मूल्यहरूको सल्लाह अनुसार नै त्यसो गर्दाखेरि पनि हामीले एकचोटि अब यो फ्रिजको चाहिँ नि त्यो पाइप लाइनहरूलाई एकदम सफा गर्नुपर्ने हुन्छ। एकचोटि मजाले सफा गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ यो भनेको मैले यहाँ काटिरहेको यो पाइप भनेको सक्सन पाइप हो, जुन ग्यास घुमेर निस्केर आएर पस्छ कम्प्रेसरमा, फेरि रिटर्न आएर कम्प्रेसरमा पस्ने भाग हो। र यो सक्सन पाइपलाई मैले काटेर यता बाहिर निकालेर छु हल्का सजिलोको लागि। अब कम्प्रेसरलाई चलाएर हामीले फ्लस गरेर सफा गर्नुपर्ने हुन्छ। त्यहाँबाट हेर्न सक्नुहुन्छ मजाले सफा गर्नुपर्छ एकचोटि चाहिँ। त्यसको तयारी म गर्दैछु, यहाँनिर हेर्न सक्नुहुन्छ। साथीहरू मजाले हेर्नु होला, हाउभाउले धेरै कुरा बुझ्न सक्नुहुन्छ। स्किप नगरी हेर्नु, मजाले बुझाएर भनिदिन्छु क्या म। अब यहाँ कम्प्रेसर चलाउनु पर्छ हामी। कम्प्रेसर चलाएपछि एम्पियर पनि हल्का हेरौँ। त्यो पाइप हामी टालेर फ्लस गर्छौँ नि, अम्लाले त्यो पाइपलाई टाल्ने, हावालाई रोक्ने। कम्प्रेसरले त्यो अहिले भर्खरै हामीले काटेको पाइपमा कम्प्रेसरले हावा एकदम प्रेसरले फ्याँक्छ। त्यहाँनिर हामीले अम्लाले छेक्नुपर्छ। एम्पियर पनि हेर्नुपर्छ, एम्पियरको कस्तो अवस्था छ। हाई एम्पियर लियो भने तत्कालै बन्द गर्नुपर्ने हुन्छ। अरू नै वायरिङमा समस्या, कोइलमा समस्या देखा परेको हुनसक्छ। कम्प्रेसरको प्रेसर के कति छ भन्ने कुरो पनि यहाँबाट हामीले थाहा पाउँछौँ। र यो पाइप लाइनमा भएको फोहोर मैलाहरू पनि सफा हुन्छ यसो गर्दाखेरि। ग्यास हाल्नुभन्दा अगाडि एकचोटि सफा गरौँ न। देख्न सक्नुहुन्छ अम्लाले दह्रोसँग टाल्न सक्नुपर्छ, दह्रो टाल्नुपर्छ।
मजाले कम्प्रेसरले प्रेसरले हावा फालिरहेको हुन्छ, हामीले अम्लाले छेक्ने हो, ब्लक गरिदिने हो त्यो हावालाई। धेरै नै बल गर्छ कम्प्रेसरले, धेरै नै प्रेसर गर्छ, हाम्रो हातले थाम्नै नसक्ने गरेको प्रेसर आइसके पछाडि एकैचोटि हामीले छट्टै छोडिदिँदाखेरि एकदम हुसुसुसुसुसुसु गरेर धेरै ठुलो आवाजमा धेरै मजाले त्यो फोहोर मैलाहरू सहित त्यो हावाले चाहिँ फोहोर मैलाहरूलाई पनि निकालिदिन्छ, एकैचोटि सबै निकालिदिन्छ। छ भने है फोहोर मैलाभित्र छ भने निकालिदिन्छ। तर डिप फ्रिजमा लगभग हल्का फल्का त फोहोरहरू हुन्छन् नै, त्यही पनि कुनैमा त हुँदैन। यसरी नै केही बेरसम्म सफा गर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ, मजाले हेर्नु होला साथीहरू। यसरी मजाले डिटेल्समा सम्झाइ बुझाइ नेपालमा अहिलेसम्म कसैले सिकाएको मैले चाहिँ देखेको छैन, जानेको छैन साथीहरू। म तपाईहरुलाई सबैलाई सिकाउँछु। हेर्नुस्, नेपालैभरिबाट तपाईहरु हुनुहुन्छ भने सबैले जान्नुहुन्छ क्या। सिर्फ तपाईमा म यो काम गर्न सक्छु, म यो काम गर्छु, मैले जान्नुपर्छ भन्ने भावना चाहिँ हुन पर्यो। हामी सिकाउँछौँ। यो च्यानलमा रहिरहनु होला। तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्नु होला। नजानेका कुरा, नबुझेका कुराहरु कमेन्टमा अथवा प्राइभेट उसमा सोध्न सक्नुहुन्छ। मैले लिंकमा राखिदिएको छु, मेरो बायोमा, च्यानलमा गएर बायोमा नम्बरहरु सबै कुरा राखिदिएको छु। गुगल म्यापमा पनि हेर्न सक्नुहुन्छ। हामी पूर्वाञ्चल इलेक्ट्रोनिक्स पूर्वमै छौं, गुल्लाबारीदेखि तल सोमबारेमा। देख्न सक्नुहुन्छ मैले यहाँ कपडाको युज गरे ताकि त्यसबाट निस्किने त्यो फोहोर मैला ओइलहरु चारैतिर नछरियोस् भनेर मैले कपडाले छेक्ने कोसिस गर्दै छु। यहाँ देख्न सक्नुहुन्छ। तपाईलाई यो भिडियो हेरिसके पछाडि कम्प्लिट रूपमा यदि तपाई टेक्निशियन हो भने त बनाउन सकिहाल्नुहुन्छ। पुरै हल्का फल्का जान्नुहुन्छ, पुरा ज्ञान छैन भने पनि कम्प्लिट हुनुहुन्छ यसबाट। र तपाई टेक्निशियन होइन, तपाई सामान्य व्यक्ति हुनुहुन्छ, तपाईको घरमा यस्तो फ्रिज छ भने ग्यास सकिन्न कस्तो हुँदो रहेछ, के गर्नु पर्दो रहेछ, मेकानिकले कस्तो खालको समस्या हुँदो रहेछ, हेनतेन कुराहरु आदि इत्यादि कुराहरु धेरै कुराहरु जान्नुहुन्छ। हेर्नुस्, मजाले हेर्नुस्, एकछिन समय लगाएर, एकछिन समय दिँदा केही फरक पर्दैन। यसलाई मैले मजाले सफा गरिरहेछु ताकि तपाईको घरमा आउने मिस्त्रीले पनि चाहिँ कसरी काम गरिरहेछन्, कुन तरिकाले काम गरिरहेछन्, ठिकसँगले गरेका छन् कि छैनन्, वास्तवमा गर्नुपर्ने कसरी हो, यी यस्ता कुराहरु तपाईहरुले पनि जान्न सक्नुहुन्छ के। हामी कुनै पनि किसिमको ढाड छल कपट केही नगरिकन एकदम वफादारीका साथ काम गर्ने हौं। हामीले जति काम गर्छौं त्यति ज्याला लिने हो, जति धेरै काम गर्छौं त्यति धेरै हामीले फाइदा लिने हो। मतलब जति धेरै काम गर्यौं त्यति नै हामीले ज्याला स्वरूप आउने हो, कमाइ हुने हो। त्यसकारणले हामी लपन छपन जान्दैनौं, सब क्लियर रूपमा देखाइदिन्छौं। सबैले जान्नुपर्छ, कसैले कसैलाई ठग्नु पनि हुँदैन। यहाँ देख्न सक्नुहुन्छ साथीहरु, म धेरै समय लगाएर अल्छी नगरी मजाले ध्यान दिएर सफा गरिरहेछु भने म यति धेरै दुःख गरिरहेको छु भने तपाईहरुलाई त हेर्नु मात्रै छ। एकछिन हेर्नुस्, धेरै कुरा जान्नुहुन्छ। एकछिन समय दिन सक्नुहुन्छ, हेर्नुस्, मजाले सफा गर्नुपर्छ। कम्प्रेसरमा प्रेसर कतिको छ त्यो कुरा पनि त्यही अम्लोले टाल्दाखेरि थाहा हुन्छ। त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ। अत्याधिक कम्प्रेसरमा प्रेसर चाहिन्छ। हातले हामीले थुन्नै नसक्ने गरी कम्प्रेसरले हावा फाल्नुपर्छ। त्यहाँबाट जति थुने पनि थुन्नै नसक्ने गरी लास्टमा त्यो हावा निस्केरै छोड्छ आफैले। त्यतिन्जेलसम्म प्रेसर चेक गरिराख्नुपर्छ। ल हेर्नुस् साथीहरु, अझै पनि म सफाई गर्दैछु। हातले मात्रै थुन्न नसकेर हातले थुन्दै हातमा अम्लामा धेरै नै दुखेर मैले एउटा लबरलाई पनि युज गरिरहेको छु। हेर्नुस्, एउटा लबरलाई युज गरेर पनि मैले यसको पाइप थुनेर सफा गर्ने कोसिस गरिरहेको छु। यहाँ हेर्नुस्, मजाले यहाँ नजिकबाट हेर्नुस् है त। यसरी मजाले टाल्नुपर्छ। मैले एउटा दरै खालको लबर युज गरिरहेको छु। सामान्य लबरले यसलाई टाल्न सक्दैन, एकैछिनमा हावा फाल्दिहाल्छ हावाले। अनि यति दरो समाउनु पर्छ नि। हेर्नुस् साथीहरु, मजाले देखाउँछौं हामी तपाईहरुलाई पुरै जुन कुरा
स्पष्ट रूपमा तपाईले देख्नुपर्छ, जुन कुरा तपाईले हेर्नै पर्छ, जुन मैले तपाईलाई देखाउनै पर्छ, बुझाउनै पर्छ, ती कुराहरू म मज्जाले देखाउँछु डिटेल्समा। जुन सामान्य कुरा हुन्छन् तपाईले आफै जान्नुहुन्छ, जुन इम्पोर्टेन्ट हुँदैन त्यस्ता कुराहरूमा म हल्का फरवार्ड गरेर पनि बनाउने गर्छु भिडियो बनाउँदै हल्का, किनभने धेरै लामो पनि झ्याउ हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यस अलिअलि मात्रै आउँदैछ यस लगभग पुरापुरी लगभग सफा भइसक्यो यो, खासै धेरै आएको छैन र पनि अझै पनि हामी पुरै रूपमा क्लियर हुनुपर्छ कि अब चाहिँ यसमा फोहोर छैन र अब चाहिँ मैले यसमा ग्यास हाल्दा हुन्छ भन्ने अवस्थामा पुग्नुपर्छ क्या, मजाले सफा गरेर। ल हेर्नुहोस् यो दरो खालको मैले लबर युज गरिरहेको छु, यो देख्न सक्नुहुन्छ। त्यो उतापट्टि पछाडिपट्टि देखेको एउटा सानो पंखा जस्तो देखिराख्नु भएको होला तपाईहरुले, त्यो सानो पंखा जस्तो भनेको त्यो पंखा नै हो, त्यो पंखै हो, त्यो एसी लाइनबाटै चल्ने पंखा हो। त्यो पंखा त्यहाँ किन राखिएको भने त्यो कम्प्रेसर चल्दै जाँदा तातिन्छ, भित्र कोइल हुन्छ, मोटर हुन्छ, र त्यो चल्दै जाँदा त्यो तातिन्छ। तातिएको कम्प्रेसरलाई चिसो पार्नको लागि, चिस्याउनको लागि भनेर त्यहाँनेरि एउटा पंखा राखिएको हुन्छ। त्यो सबै कम्पनीमा हुँदैन, कुनै कम्पनीमा आफ्नो फिचर अनुसार, कम्पनीको अब भनौं न आफ्नो इन्जिनियरिङ अनुसार त्यहाँनेरि त्यो पंखा राखिएको हुन्छ। यसबाट अब लगभग निस्किनु पर्ने फोहोर मैलाहरू जति लगभग निस्किसकेको छ। हेर्न सक्नुहुन्छ फिल्टर यसको ठिकठाक नै देखेको छु मैले, राम्रै भए जस्तो लागिरहेछ। त्यसकारणले यो फिल्टरमा शंका छैन। अब यो सफा गरिसके पछाडि यो पाइपलाई अब त्यहाँ हामीले जोड्नुपर्छ क्या, फेरि जहाँनेरि त्यहाँ हामीले काटेको थियौं नि त्यो काटेको ठाउँमा अब फेरि यसलाई हामीले जोड्नुपर्छ। जोड्दाखेरि काटेको ठाउँमा बराबर साइजको छ टुप्पो, त्यहाँ जोड्न ठ्याक्क टसाउनलाई गाह्रो हुन्छ हामीलाई। त्यसकारणले एकपट्टिको भागलाई यो तामाको पाइप हो, यो सजिलै तन्किने फुलाउन सजिलो हुन्छ। हामीले देख्न सक्नुहुन्छ नच प्लासको सहायताले मैले त्यो पाइपलाई हल्का फुलाएको छु। एकपट्टिको पाइप फुल्यो भने अर्कोपट्टिको पाइप थोरै त्यो फुलेको पाइप भित्र पस्छ। त्यसो गर्दाखेरि मज्जाले त्यो दुलो एक आपसमा टालिन्छ क्या, अनि हामीले त्यसमा ब्रेजिङ गर्दाखेरि त्यो ढलाइ गर्दाखेरि दुलो रहने सम्भावना हुँदैन, मज्जाले टालिन्छ। देख्न सक्नुहुन्छ यसरी ठ्याक्क त्यहाँनिर लगाउँदाखेरि त्यो फुलाइएकोमा त्यो नफुलाको पाइप ठ्याक्क पस्छ। यहाँनिर देख्नुभयो यसरी ठ्याक्क अडिन्छ है, यहाँ देख्न सक्नुहुन्छ यसरी। अनि अब हामीले यसलाई गर्नुपर्ने भनेको ब्रेजिङ त हो, ढलाइ गरिदिने। हेर्नु डिटेल्समा देखाउँछौँ हामी सबै मजाले। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु, र तपाईको कुनै साथी हुनुहुन्छ तपाईले चिनेको र उहाँले पनि यो हेर्नु भयो भने सिक्न सक्नुहुन्थ्यो भन्ने लागेको छ, र उहाँको लागि पनि यो भिडियो चाहिँ एकदम महत्त्वपूर्ण छ जस्तो लागेको छ भने कृपया तपाईले उहाँसम्म पनि पुर्याइदिनु होला शेयर गरेर अरू साथीहरूलाई। हामी के चाहन्छौँ भने अब हामी मात्रै टेक्निसियन मेकानिक भएर यो पुरा नेपालभरि सर्भिस दिन सक्दैनौँ। हेर्नु नेपालभरि नै टेक्निसियन हामीलाई चाहिन्छ। हरेक ठाउँबाट एक टेक्निसियनहरू बाहिर निस्किनु भयो भने बनाउने खर्च पनि कम लाग्छ हैन। म टाढा गएर बनाउनु पर्छ भने त्यो ट्रान्सपोर्टमै ज्यादा खर्च लाग्ने हुन्छ नि त। त्यसकारणले वहीँको एकजना टेक्निसियनले बनाइदिनु हो भने ट्रान्सपोर्टेसनको चार्ज खर्च र फ्रिज मूल्यहरूलाई पनि कम भार पर्छ, र हामीलाई पनि त्यो समय बनाउने समय भन्दा बाटोमा हिँड्ने समयको त्यो धेरै वेस्ट भइरहेछ क्या, त्यो समय हामीलाई पनि जोगिन्छ क्या, हामीले बनाइ मात्रै राख्न पाउँछौँ। त्यसो गर्दा हाम्रै स्किल्स पनि बढ्छ र फ्रिजको मूल्यहरूलाई पनि केही हदसम्म राहत मिल्छ, पैसा खर्च कम लाग्दाखेरि। यसकारणले सबै ठाउँबाट मिस्त्री टेक्निसियनहरू बनिनुपर्छ, निस्किनुपर्छ। त्यसको लागि सिक्ने माध्यम ठाउँ छैन, कहीँ जाने के गर्ने केही थाहा छैन, यही हो युट्युब हो। हेर्नुहोस् नेपालीबाट म मजाले बुझाइदिन्छु, पहाडतिरबाट पनि तपाईले सिक्न सक्नुहुन्छ। हेर्नुहोस् मजाले यो काम गर्न सक्नुहुन्छ। नेपालीबाट यस्तो मजाले बुझाएर सिकाइदिन्छौँ ताकि एउटै भिडियोले तपाईलाई
एकदम पर्फेक्ट मिस्त्री टेक्निसियन बनाइदिनेछ। हेर्नुहोस् त्यो रडलाई हल्का बङ्गाएर मैले कसरी बङ्गाएँ यहाँ देख्न सक्नुहुन्छ। यो कम्प्रेसरमा त्यस्तो ठेलेर तताएपछि त सजिलै बाङ्गिन्छ। अनि उसको पाइपको पछाडिपट्टिबाट पनि हामीले पुग्ने गरी त्यो रडलाई बाङ्गो बनाएर पाइपको पछाडिपट्टि पनि पुग्ने गरी त्यहाँ लगाएर वरिपरिबाट राम्ररी ब्रेजिङ गर्नुपर्छ क्या। त्यहाँ लिकेज चाहिँ नहोस्, हामीले ब्रेजिङ गर्ने ठाउँमा लिकेज नहोस्। अब यो पाइपलाई मैले जोडिसकेको छु। हेर्नुहोस् अब यसमा भनेको हामीले गर्नुपर्ने भनेको यो छ नि, यो पाइप, यो फिल्टरहरू, यो ढक्कन लाउँदाखेरि ठोकिन्छ क्या, यो बाहिर अघि तानिएको छ। यसलाई अब हल्का भित्रतिर राखिदिइराख्ने हो क्या यसरी। लास्ट टाइममा त हामीले ढक्कन लाउनै पर्छ, खाली ठाउँ बनाउनै पर्यो। अब यसलाई हामीले गर्ने भनेको भ्याकुम हो। हेर्नुहोस् ल, भ्याकुम गर्नुपर्छ। भ्याकुम मेसिन चाहिन्छ है। कम्प्रेसरले भ्याकुम गर्दै हुनुहुन्छ डिप फ्रिजमा भने, डिप फ्रिज बनाउँदाखेरि भने 50 मा तपाईँको 50% मात्रै बन्ने चान्स हुन्छ ग्यास। यो भ्याकुम मेसिनले भ्याकुम गर्ने हो भनेदेखि चाहिँ एकदम लामो समयसम्म दह्रो हुनसक्छ। चोकिङ नहुने, चोकिङको सम्भावना एकदम कम हुन्छ भ्याकुम मेसिनले भ्याकुम गर्दाखेरि चाहिँ। हुन त कम्प्रेसरले पनि भ्याकुम हुन्छ, हुन चाहिँ नहुने होइन। अब आफ्नो आफ्नो तरिकाले बनाउँदा हुन्छ। मसित चाहिँ भ्याकुम मेसिन नै भएको कारणले यसैलाई युज गर्दैछु। राम्ररी धेरै समय लगाएर, आधी घन्टा जति समय लगाएर कम्प्रेसरले नै पनि भ्याकुम गर्ने हो भने पनि राम्ररी नै भ्याकुम हुन्छ। यो फ्रिज भनेको एउटा सामान्य घरमा अथवा दोकानमा प्रयोग गर्ने 230 लिटरको होला, 230 लिटरको डिप फ्रिज हो। यो खासै ठुलो फ्रिज पनि होइन। भ्याकुम गर्नलाई भ्याकुम मेसिनले 10-15 मिनट कम त्यहाँ पनि लगाउनु पर्छ। देख्न सक्नुहुन्छ ग्यास मिटरको कुन मिटर मैले युज गरेको छु, दुईटा मिटर छ। दुईटा मिटरमा जुन मिटर युज गर्छु त्यो मिटरको मुनिबाट निस्केको पाइपलाई म कम्प्रेसर, फ्रिजको कम्प्रेसरमा जोड्छु त्यहाँ चार्जिङ बलमा, र मिटरको बिचको पाइपलाई यता भ्याकुममा जोड्छु। अब भ्याकुम 15-20 मिनट जति भइसकिसके पछाडि मिटरमा बन्द गर्ने, मिटरको बल्बलाई बन्द गर्ने। त्यस पछाडि भ्याकुमबाट पाइप खोल्ने हो। अघि भ्याकुम गर्दाखेरि चाहिँ हामीले मिटरको बल्बलाई खोलेको हुनुपर्छ है। खोलेको थियौँ है, त्यो सायद देखिएन होला, त्यस कारणले म भनिदिँदैछु तपाईँहरूलाई। बल्ब खोलेको हुनुपर्छ, खोलेर मात्रै भ्याकुम स्टार्ट गर्दा हुन्छ। र भ्याकुम भइसके पछाडि बन्द गर्ने। अनि पाइपलाई अब भ्याकुमबाट खोलेको पाइपलाई हामीले यहाँ देख्न सक्नुहुन्छ R134 को केन छ मसित। यो केनमा जोडेर ग्यास मिटरको बिचको पाइपलाई भ्याकुम मेसिनबाट खोलेर, भ्याकुम भइसकिसके पछाडि भ्याकुम मेसिनबाट खोलेर ग्यासको क्यानमा जोडेर, ग्यासको क्यानमा मजाले जोडिसकिसके पछाडि ग्यासको क्यानको त्यो यो खोल्नुपर्छ बल्ब। यहाँ घुमाउने माथिपट्टि देख्नु भएको छ कालो यस ह्यान्डलको पेडल भएको, त्यसलाई खोलेर यहाँनिर यसरी घुमाउने, यसलाई खोलेर अनि ग्यासको पनि उता खोलिदिने बल्बलाई, ग्यासको पनि बल्ब खोल्ने, क्यानको पनि बल्ब खोल्ने। अनि सर एकचोटि ग्यास जान्छ। हेर्नुहोस् है, ग्यास एकचोटि सर सिलिन्डरभित्र, फ्रिजभित्र पस्छ। जतिसम्म पस्न सक्छ सबै पस्न दिनुहोस्। यहाँसम्म कि कसरी पसेको थाहा पाउने भन्दाखेरि त्यो ग्यासको मिटरको त्यो सुईलाई हेर्दा हुन्छ। त्यो सुई ग्यास पस्दै गर्दाखेरि सुई सर माथि सर्छ, ग्यासको प्रेसरले त्यो माथि सर्छ, सुई माथि सरेर जहाँसम्म जान सक्छ जान दिनुहोस्। अनि एक ठाउँमा गएर अड्डिन्छ। जब एक ठाउँमा गएर त्यो मिटरको सुई अड्डिन्छ त्यस पछाडि त्यो बल्बलाई फेरि बन्द गर्नु। यो बल्बलाई बन्द गर्नु यहाँनिर ग्लासको माया सहायताले। अब बल्बलाई बन्द गरिसके पछाडि कम्प्रेसर, फ्रिज नचलिकन एकचोटि ग्यास सर हामीले हालिसकेका छौँ र मिटरमा बल्ब बन्द गरेका छौँ। अब मिटरलाई एम्पियर रेन्जमा लगाएर त्यो फ्रिजको कम्प्रेसरको एउटा तारमा लगाउने, क्ल्याम्प गर्ने। त्यस पछाडि पावर, फ्रिजमा पावर दिएर हेर्नुपर्छ। अब
कन्टिन्यू एकसाथ हेर्नुपर्छ है। एम्पियर मिटर र ग्यास मिटरमा एकसाथ हेर्नुपर्छ है। ग्यास कतिको घटिरहेछ, कुन लेभलमा घटिरहेछ र एम्पियर बढेको छ कि घटेको छ कि छैन। नर्मल अवस्थामा 0.6 अथवा 0.7 यो अवस्थामा एम्पियर छ कि छैन, रेगुलर कन्टिन्यू त्यो नजर लगाउने। त्यस पछाडि मिटरमा सुई कतिको घट्छ, 15 psi भन्दा तल घट्यो भने अलिकति फेरि खोलेर त्यो भल्भलाई थोरै खोलेर फेरि ग्यास अलिकति थप्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ एकचोटि मैले थपिसकेको छु। एकचोटि थप्दै गर्दाखेरि ग्यास मिटरको त्यो सुई सरर माथि जान्छ। माथि गएपछि फेरि बन्द गरिहाल्ने, एकछिन अलिकति हालेर बन्द गर्ने, फेरि घटेर कहाँ आउँछ 15 psi सम्ममा आएर अड्डिन्छ कि अड्डिँदैन त। तलै जान्छ भने अझै थप्नुपर्छ। जबसम्म 15 psi सम्म पुगेर अड्डिँदैन तबसम्म ग्यास थोरै थोरै गर्दै चेक गर्दै हाल्दै चेक गर्दै हाल्दै गर्नुपर्छ, खोल्दै हाल्दै यो प्रक्रिया गरिरहनुपर्छ। र त्यो गर्दै हामीले एम्पियर मिटरमा पनि नजर लगाइराख्नुपर्छ। एम्पियरमा कति एम्पियर बढ्दैछ कि घट्दैछ कि त्यसलाई नजर लगाउनुपर्छ। अत्याधिक रूपमा एम्पियर बढ्यो भने रोक्नुपर्छ ग्यास हाल्नलाई, ग्यास हालिराख्नु हुँदैन। र राम्रो कम्प्रेसर ठिकठाक छ भने खासै एम्पियर बढ्दैन पनि। 15 psi सम्म नपुगुन्जेलसम्म ग्यास खोल्दै हाल्दै एकछिन पर्खिनुपर्छ है। खोलेर हाल्दिने, त्यसपछि बन्द गर्ने, एकछिन पर्खिने। अनि त्यो मिटरको सुई कतिको घट्छ कि बढ्छ, स्टेबल हुन्छ कि हुँदैन त्यो चेक गर्नलाई पर्खिने। पर्खिँदाखेरि दुईटै मिटरमा एकैचोटि हेर्नु ठिकठाक अवस्थामा छ छैन। हामीले मेन विचार पुर्याउनु पर्ने भनेको यतिखेर हो है, यही अवस्थामा हो है। हेर्नु है, यो अवस्थामा मजाले विचार पुर्याइएन भने एक्कासी फ्रिजमा चोकिङ पनि आउन सक्छ। धेरै पनि ग्यास हाल्नु हुँदैन। कम्प्रेसरमा प्रेसर बढेर कम्प्रेसरको कोइल जल्न सक्छ। त्यसकारणले एम्पियरलाई एकदम नजर लगाउनु पर्ने कारण त्यही नै हो। हेर्न सक्नुहुन्छ बिस्तारै गर्दै हाल्ने हो, बिस्तारै गर्दै हाल्ने हो, आत्तिनु हुँदैन। र कम्प्रेसरमा बाट निस्किने त डिस्चार्ज पाइपमा कतिको हिटिङ निस्केको छ कि छैन, तातो भएको छ कि छैन, हातले छामेर चेक गर्न सकिन्छ। त्यहाँनिर मजाले तातो भएको निस्किन्छ है। कम्प्रेसरबाट डिस्चार्ज पाइप, जुन कम्प्रेसरबाट प्रेस गरेर निस्किने ग्यास निस्किने पाइप, त्यो पाइपमा तातो हुन्छ। कतिको तातो हुन्छ भन्दाखेरि त्यो तातो त निकै तातो हुन्छ, तर अति पनि हुँदैन। त्यो तातोलाई पनि विचार गर्नुपर्छ। जब त्यहाँ तातो निस्किन्छ तब भित्र चिसो भइरहेछ भनेर बुझ्नुपर्छ। यदि त्यहाँ तातो निस्केको छैन भने भित्र चिसो भएको हुँदैन। सब एकसाथ हामीले चेक गर्नुपर्ने हुन्छ। यतिखेर चाहिँ एकदम ध्यान दिनुपर्ने कुरो भनेको यही नै हो। बुझ्नु भएको छैन भने बरु सोध्नुस्, फोन गर्नुस्, च्याट गर्नुस्, कमेन्टमा लेख्नुस्, इमेल गर्नुस्। ढिलो चाँडो म हेर्छु, जवाफ दिन्छु, सिकाउँछु। र कुनै विषयमा यस्ता भिडियोहरू जरुरी भएको छ, हेर्न सिक्न चाहनुहुन्छ, सोध्न चाहनुहुन्छ बनाएको भने त्यसलाई पनि अब केही विचार राख्नु न, कस्तो खालको चाहिएको छ, म त्यो अनुसारको ल्याइहाल्छु। फेरि हेर्न सक्नुहुन्छ समय लगाएर बनाउने हो। आधी घन्टा लागोस्, 1 घन्टा लागोस्, ग्यास चेक गर्न मात्रै केही फरक पर्दैन। तर एकदम राम्रो बनाएर छोड्नुपर्छ, एकदम सही बनाएर छोड्नुपर्छ, पर्खिनुपर्छ। 10 मिनट 15 मिनट पर्खिँदा, आधी घन्टा पर्खिँदा केही फरक पर्दैन। ध्यान दिएर गर्नुपर्छ, एक्सपर्ट भएर निस्किनुपर्छ। अरू विषयका अरू कामहरू, अरू टेक्निकका कामहरू पनि हामी गर्छौँ। ती भिडियोहरू पनि च्यानलमा गएर हेर्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला प्लिज। अनि अरू साथीहरूको लागि पनि जाओस् भन्ने चाहना छ भने सेयर पनि गरिदिनु सक्नुहुन्छ। यो भ्याक्युममा एउटा त्यो पाइप लगाउने त्यो भल्भमा एउटा बिर्को पनि हुन्छ, त्यो बिर्को लगाएको मैले अहिले भर्खर, ताकि त्यहाँ फोहोरहरू नपसोस् भनेर।
धेरै बेर लगाउनु मतलब धेरै बेर लाग्यो भन्नाले समय लगाएर चेक गर्नुपर्ने हुन्छ क्या, पर्खिनुपर्छ। एकदम बिस्तारै यो काम गर्छ ग्यास, एक्कासी हाई उसमा टेम्परेचरमा पनि जाँदैन र एक्कासी हाई टेम्परेचर लोमा पनि जाँदैन, बिस्तारै तात्छ, बिस्तारै चिसो हुन्छ। त्यही भएर आरामले पर्खेर मजाले काम गर्नुपर्छ। ग्यास मिटरको त्यो सुई कतिको स्टेबल बसेको छ कि छैन, 10 देखि 15 PSI को बिचमा स्टेबल भएर बसेको हुनुपर्छ है। अनि एम्पियर पनि 0.6 देखि 0.8 सम्म, 0.6 0.7 0.8 त्यस्तै बिचमा स्टेबल भएर बसेको हुनुपर्छ। थोरै थोरै ग्यासले पनि निकै असर गरेको हुन्छ। त्यही भएर थोरै कम भयो भने पनि र थोरै ज्यादा भयो भने पनि निकै असर गर्छ। त्यसकारणले एकदम ठिक्क मिलाएर हाल्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हामीलाई फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। अब चाँडै नै हामी नेसन वाइड रूपमा मतलब देशैभरिलाई चाँडै नै यस्ता पार्ट्सहरू, सामग्रीहरू, मिटरहरू, टुल्सहरू अनलाइन माध्यमद्वारा बिक्री गर्ने, कसैले जस्तो हामी पूर्वमा छौँ पश्चिमको साथीहरूले पनि चाहनुभयो भने हामी पठाइदिन सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ फ्रिजमा अब चेक गर्ने हो, यति धेरै समयसम्म हामीले चलाएर चेक गऱ्यौँ, ग्यास हालेर हेऱ्यौँ, पर्ख्यौँ, अब भित्र कतिको चिसो आएको छ कि छैन भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ सेतो भएर आइस निस्किसकेको छ। देख्न सक्नुहुन्छ वरिपरिबाट सबैतिर एकैचोटि आइस आउँदैन, एक ठाउँ जहाँबाट स्टार्ट हुन्छ त्यहाँबाट आइस निस्किन सुरु हुन्छ। क्यापलरीबाट ग्यास भित्र छिरेको हुन्छ र त्यो भित्रको वरिपरि ठुलो पाइप जोडेको हुन्छ। त्यो ठुलो पाइपमा क्यापलरी जहाँ जोडेको हुन्छ त्यहाँबाट सुरु हुन्छ चिसो हुनलाई, र त्यहीँबाट आइस पनि देखिन सुरु हुन्छ। एकैचोटि सबैतिर आइस आउँदैन। भिडियो थोरै लामो भयो भने एकदम मजाले बुझाएर, मजाले सम्झाएर, मजाले तपाईँ एकदम जान्ने हुने गरीको बनाउने गरीको मैले देखाइदिएको छु। यहाँ देख्न सक्नुहुन्छ अहिले त वरिपरि आइसक्यो, ल यति धेरै आइसक्यो हेर्नु त।